KTM VMAG. www.ktmvmag.com. रिमा तोरी पयाले तोरी पयाले ए माया तोरी पयाले का देखौं का भेटौं लाइरन्छ मेरी मायालाई ए का देखौं का भेटौं लाइरन्छ ए मेरी माया झर्छ आँसु रुमालमै लुकाउँछु त्यही आँसुले धुन्छु र सुकाउँछु चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु अधेरी खोलीको तिरैमा तिम्रो पिरैमा अधेरी खोलीको तिरैमा तिम्रो पिरैमा. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आफ्नै पाखा आफ्नै भाकाको बर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई सदाजी. आज पनि म तपाईँको साथी गीता थापा उपस्थित भइसकेको छु. यति बेला तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा. त्यस्तै तपाईँले हामीलाई प्रदेश नम्बर एकबाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज र गण्डकी प्रदेशबाट पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ. त्यस्तै तपाईँले हामीलाई देश विदेशमा रहेर पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ. यति बेला तपाईँले सुन्न सक्नुहुन्छ. त्यसका निम्ति तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.cfmania.com. तपाईँले यसमा लगइन गर्नुभयो भने तपाईँ जहाँ अनि जस्तो अवस्थामा भए पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ. प्राविधिक कक्षमा विश्वदाई हुनुहुन्छ. अनि आज हामी बिहिबारे बसाइमा छौँ. शनिबार बाहेक हरेक दिन बिहान 11 बजेको क्यापिटल समाचारपछि करिब करिब 12 बजेसम्म तपाईँ सँगसँगै सहयात्रा गर्न आइपुग्छौँ हामी. र आज पनि टुप्लुकै आइपुगेका छौँ. र बिहिबारे बसाइमा लोक तथा दोहोरी गीत सङ्गीतमा लाग्नुभएका एकजना स्रष्टासँग हामीले कुराकानी गर्ने गर्छौँ. र आज मैले हाम्रो स्टुडियोमा एकजना अतिथिलाई निम्ताइसकेको छु. आइसक्नु भएको छ. सानो कहाँ छौ बोलको गीत गाएसँगै लोकदोहोरी गीत सङ्गीतमा चर्चा परिचर्चा कमाउन सफल हुनुभएका गायक आज हाम्रो साथमा हुनुहुन्छ. तपाईँले यति भनिसकेपछि थाहा पाइसक्नु भएको छ होला, गेस गरिसक्नु भएको छ होला को हुनुहुन्छ भनेर. तपाईँले गेस गर्नुभएको सही पनि छ. रुदै रुदै तिम्रो सहर रसिलो छ तिम्रो बोरी तोरी पहेँले आई लभ यु भन्ने जस्ता उत्कृष्ट गीतहरू गाइसक्नु भएको गायक हुनुहुन्छ. मोडल पनि हुनुभएको छ पछिल्लो समय, सँगसँगै खेलाडी पनि हुनुहुन्छ. मेक्सम खाती छेत्री हुनुहुन्छ आज हाम्रो साथमा. आउनुहोस् उहाँलाई स्वागत गरौँ. तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ. थ्याङ्क यू सो मच. सन्चै आरामै हुनुहुन्छ? हजुर ठिकै छु. के छ पछिल्लो समय, कसरी दिनहरू बिताइरहनु भएको छ? अब अहिले भर्खरै भन्दा त भर्खर एउटा नयाँ गीत रिलिज गरेका छौँ होइन, त्यसको प्रमोसन अनि त्यसपछि त्यसैलाई नै अब कसरी हुन्छ राम्रो बनाउने प्रयासमा छौँ. अहिले बजारमा आएको चाहिँ सुगम सङ्गीतको गीत आएको छ हजुर, तिम्रो रुपैको जादु भन्ने एउटा मुभी टाइपको सङ हुन चाहिँ डुएट सङ भनौँ न, हाम्रो मिलिना दिदीले र मैले गाएको. अनि त्यसमा सँगसँगै पछिल्लो समय यो जुनीमा भन्ने पनि बजारमा भिडियो सार्वजनिक भएको छ पनि सुगम सङ्गीत एउटा अञ्जु बन्द दिदीले मैले गाएको गीत आफैले मोडलिङ गर्नु भएको छ त्यसमा. पछिल्लो समय गायक भन्दा मोडलिङमा जमिसक्नु भएको जस्तो पनि लाग्छ, के हो कुरा? होइन खास जमेको भन्दा पनि अब मलाई सम्झिनुहुन्छ होइन, सम्झिनेहरूको काम चाहिँ गरिरहेको हुन्छु प्रायः सबै. आफ्नो कामहरू गरिरहेको छु म, सम्झेको कामहरू चाहिँ गरिरहेको हुन्छु, सम्झेको कामहरूलाई निरन्तरता दिइरहनु भएको छ होइन. जस्तो मेक्सम खाती छेत्रीलाई सानो कहाँ छौ भन्ने बोलको गीतले चाहिँ लोकदोहोरी गीत सङ्गीतमा मेक्सम खाती छेत्री पनि एउटा गायक हो भन्ने एउटा चर्चा परिचर्चा भनौँ न नाम स्थापित गराउन चाहिँ सफल भयो. मलाई अहिलेसम्म जुन अहिलेसम्म जस्तो लेभल बनेको छ त्यो सानो कहाँ छ कि कारणले नै लेभल बनेको हो. अहिले पनि भन्दाखेरि मेक्सम खाती छेत्री भनेर कसैसँग कुरा गऱ्यो भने ए मेरो सानो कहाँ छौ भन्ने गीत गाउने गायक भन्ने कुरा त्यो गीत चाहिँ जोडिन्छ हो. एकदमै अहिले पनि म प्रोग्रामतिर गएँ भने कतै
अब कसैलाई चिनाउनु पर्ने छ भने पनि हैन कसैसँग इन्ट्रोडक्सन गर्नु पर्ने छ भने पनि म मेक्सम खाती गीत के छ भन्दाखेरि फर्स्टमा आउने नै सानु कहाँ छ प्राय सबैले सुन्नु भएको गीत भएर पनि त्यो सानु कहाँ छौ भने लगभग 2012 आएको थियो बजारमा हैन 2012 त्यतिखेर लगभग सानै उमेरको पनि हुनुहुन्थ्यो एकदमै त्यति बेला कति वर्षको हुनुहुन्थ्यो त्यो गीत रेकर्ड गराउँदाखेरि 15 वर्षको थिएँ त्यति बेला चाहिँ 14 वर्षमा एसएलसी दिइसकेपछि काठमाडौँ आएँ होइन अनि काठमाडौँ आइसकेपछि एउटा एल्बम गरिसकेपछि त्यही वर्षमै सानो गाँचो गरेको थियौँ तर जस जति सोचेको थियौँ त्योभन्दा बढी सफलता चाहिँ मैले यसमा शिव हमालको शब्द छ हजुर शिव हमाल दाईको शब्द अनि कम्पोज चाहिँ मेरो दाई नरेश खाती छेत्रीको छ हुन्छ हामी तपाईँको आज त्यसमा चाहिँ अब म्युजिकमा सुनेका थियौँ आज यहाँ रियलमा हाम्रो श्रोताले सुनिरहनु भएको छ यति बेला होइन उहाँको निम्ति तपाईँको आवाजमा यो गीत सुन्छौँ अफकोर्स यो गीत चाहिँ बिल्कुलै मैले अघि पनि भने मलाई मेरो टर्निङ पोइन्ट अहिलेसम्म जुन लेभल बनेको छ त्यो गीत पनि हो त्यस कारण म जहाँ जान्छु यो गीत चाहिँ छुटाउँदिनँ कहिले पनि होइन फर्स्टमै यो गीत सुनाउँछु हे धरती हो दुबैले टेक्ने किन मैले तिम्रो मुख नदेख्ने सानो कहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ निकै नै सुमधुर गीत छ विष्णु माझीसँगै गाउनु भएको छ होइन पहिलो गीतले नै कलाकारिता क्षेत्रमा स्थापित बनाउन सफल भयो चर्चा परिचर्चा धेरै नै दियो होइन सानो कहाँ छौ सँगसँगै पछाडि कलाकारिता क्षेत्रमा नै अलिकति बेसी लाग्नु भयो होइन अब कलाकारिता क्षेत्र नै मेरो हुन्छ नि एम होइन त्यो भएर लाग्नु भयो अनि बालिकालदेखि नै गाउने गर्नुहुन्थ्यो एकदमै धेरै गाउँथेँ म बालिकालदेखि नै मेरो खासमा सानैदेखि सपना नै मेरो एउटा अटो भर्ने चलन हुन्छ नि गाउँमा साथीहरूले भर्ने अनि त्यसमा चाहिँ अबिजहरू होइन कलरहरू कुन मनपर्ने त्यस्तो कुराहरू लेख्ने अनि फोटो टाँच्ने चलन त्यसमा पनि म जहिले पनि त्यो रुचिमा चाहिँ वरिष्ठ गायक बन्ने भनेर लेख्थेँ क्या जहिले पनि अहिले पनि याद आउँछ मलाई होइन सानैदेखिको एम थियो सानैदेखि गाउँथेँ सानैदेखि गाएकै कारणले सबैको जस्तै आफूलाई आफ्नो कुरा राम्रो लाग्छ अरूलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने कुरा त्यति बेला थाहा भयो नि त होइन जब हाम्रो सरहरूले हाम्रो गाउँलेहरूले जसको अगाडि म गीत गाउँथेँ होइन उहाँहरूले चाहिँ एकदमै राम्रो छ तिमी राम्रो गर्न सक्छौ भन्नुभन्थ्यो अनि त्यसपछि त्यहाँको प्रोग्रामहरूमा जस्तै महोत्सवहरूमा पनि मैले एकचोटि गएर गा मलाई अहिले पनि याद छ होइन एकचोटि लमै महोत्सव थियो मेरो सबभन्दा फर्स्ट टाइम अलि ठुलो स्टेज चढेको भनौँ न महोत्सवको स्टेज चढेर लाइभ बाजा त्यत्रो 8-10 बाजामा एकैचोटि गएको चाहिँ त्यति बेला गाउँदाखेरि म सानो थिएँ 10-11 वर्षको थिएँ होला सायद होइन त्यति बेला टिप्स यति धेरै उठेको थियो मैले मन बुझाउनु आमाले एउटा छोरो मऱ्यो भनेर भन्ने एउटा लोकगीत गाएको थिएँ त्यति बेला मैले यसरी त्यो टी सर्टमा होइन पैसा उठाएको थिएँ मतलब त्यति धेरै माया गरेर दिनुभएको थियो होइन त्यो दिनदेखि अनि त्यसपछि त्यो एक दिन आइसकेपछि मलाई त्यसपछिका महोत्सवहरूमा सबैले राम्रो गाउँछ भनेर ट्र्याकहरूमा पनि गाउँथेँ मैले त्यसपछि पनि धेरैले बोलाएर मैले 15-15 दिनको महोत्सवहरू पनि गर्थेँ त्यति बेला होइन त्यति बेला जस कलाकार राष्ट्रिय कलाकार आउनुभन्दा अगाडि होइन त्यस्तो बेलामा चाहिँ खाली टाइममा गाउने त्यति बेला सानैदेखि गाएरै आज त्यो एक्सपिरियन्सले नै आज स्थानसम्म पुगेँ जस्तो लाग्छ एउटा बालिकालको सपना थियो आज पुरा भएको छ होइन पुरा अझै भएको छैन अझै गर्नै छ धेरै कुराहरू दर्शक श्रोताको नजरमा चाहिँ पुरा भइसके जस्तो छ आफ्नो आफूले गर्ने स्ट्रगल त बाँकी नै छ एकदमै बाँकी छ गर्नुपर्ने जति गरे मान्छेलाई एउटा सकिसकेपछि अर्कोतिर मन जान्छ होइन एउटा कुरा कस्तो होइन त्यो चिज एक एउटा चिज अब पुग्यो भनेपछि मान्छेले भोलि अर्को चिज के गर्ने त होइन पुगेको छैन भने नि भोलिको दिनमा अझै राम्रो गर्न सकिन्छ नि त सपनाहरू जति देखेँ त्यति धेरै नै एउटा सपना पुरा भयो फेरि अर्को गर्नु मन लाग्छ फेरि अर्को सपना पुरा भयो फेरि अर्को गर्नु मन लाग्छ लाइफ नै यस्तै हो अनि पछिल्लो समय गीत सङ्गीत सँगै होइन सानो कहाँ छौ सँगसँगै त्यस पछाडि रुँदै रुँदै तिम्रो सहरले पनि निकै नै चर्चा परिचर्चा पायो होइन लगत्तै त्यो कन्सेप्ट चाहिँ कसरी बनाउनु भयो होइन रुँदै रुँदै तिम्रो सहर भन्नेमा जुन एउटा भूकम्प पछिको विदेशिएको जुन एउटा कथालाई त्यो भित्र समेट्नु भएको छ होइन भिडियो नै एकदमै मार्मिक भनेको छ गीत सँगसँगै होइन कसरी त्यो कन्सेप्ट चाहिँ कसरी बनाउनु भयो त्यो चाहिँ एकदमै यो खास गीत यसको थेगो चाहिँ हाम्रो कुशल बेलबासजीले बनाउनु भएको जुन रुँदै रुँदै तिम्रो सर छोड्ने बेला भयो एउटा थेगो चाहिँ अनि त्यसपछि खासमा यो गीत उहाँले गर्नुपर्ने थियो होइन उहाँले गर्नको लागि दाइले उहाँको लागि बनाइदिनु भएको कम्पोज गर्नुभएको थियो फर्स्टमा चाहिँ
उहाँको लागि बनाइदिएको गीत, तर उहाँले लगभग एक वर्ष डेढ वर्ष जति त्यत्तिकै गर्ने गर्ने भन्दा हुँदै छोड्नु भयो. अनि त्यसपछि हामीलाई पनि एकदम मन पऱ्यो गीत. तपाईँलाई प्रब्लम छ, तपाईँ गर्नु सक्नुहुन्न, हामी गर्छौँ नि त, हामी गर्छौँ भने हामीले उहाँले हुन्छ गर्नुहोस् न त्यसो भए मलाई अहिले गाह्रो पनि भयो भनेर त्यसरी उहाँले दिइसकेपछि चाहिँ हामी गऱ्यौँ. गीत आफैमा मिठो थियो. अनि त्यसपछि अलिकति यो भिडियोमा चाहिँ मेन अडियो त राम्रो छँदैछ, तर पनि मान्छेले श्रोताहरूले चाहिँ अडियोभन्दा पनि अझ धेरै भिडियोलाई माया गरिदिनु भयो, किनभने हामीले कन्सेप्ट नै त्यो गीत बनाउने बेला नै अलि नयाँ कन्सेप्ट दिउँ न त भन्ने खालको सोचेका थियौँ. किनभने यो हामी सबैको कथा हो, हामी सबै नेपालीहरूको व्यथा कथा एउटै हो. अब एउटा राम्रो पढ्यो, केही राम्रो विषय पढ्यो भने पनि फेरि हाम्रो टार्गेट भनेको विदेशै जाने हुन्छ. अब केही पनि छैन, केही गर्न सकेन भने ऋण खोजेर भए पनि विदेशै जाने हुन्छ, किनभने आफ्नो दक्षता अनुसारको यहाँ कमाइ छैन. त्यो भएको कारणले त्यो घर छोडेर जानुको पीडा त सबैलाई हुन्छ नि त, होइन? त्यो पीडा चाहिँ हामीले देखाउन खोजेको भएर पनि, सायद सबैको पीडासँग मिलेको भएर पनि सायद यो भिडियो धेरै रुचाइयो पनि होला, होइन? अनि यसमा अलि रिस्की पनि थियो, किनभने प्राय सबै गीतहरूमा केटा र केटीको मात्रै, जस्तै केटाकोमा केटाले गर्छ, केटीकोमा केटीले गरेर त्यसरी गर्थ्यो. तर यसमा चाहिँ हामीले भिडियोमा केटाको छुट्टै स्टोरी बनाएको छौँ, केटीको छुट्टै स्टोरी बनाएको छौँ. हामीलाई अलिकति डर चाहिँ के थियो भने भिडियो कहिले भन्दा हामीले क्लियर गर्न सकिएन भने बा बुझ्नु पो हुँदैन कि भन्ने एउटा टेन्सन थियो त्यो कुरा चाहिँ. तर त्यो कुरा चाहिँ हामीले जस हाम्रो प्रकाश भट्टदाईले जो डिरेक्टर हुनुहुन्छ उहाँले एकदमै छर्लङ्ग बनाइदिनु भयो त्यो स्टोरीलाई. अनि त्यसपछि हामी सबैको कथा व्यथा भएर होला सायद सबैलाई मन पऱ्यो. साँच्ची कि त्यसमा एउटा भूकम्पपछि जुन एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूको कथा समेटिएको छ, होइन? जुन बाध्यताले रहरले भन्दा नि बाध्यताले विदेश हुनु परेको एउटा कथा व्यथा बोकेको भिडियो भनेपछि कसरी विदेश जान्छन्, के प्रब्लम भएर जान्छन्, अझ केटा भन्दा पनि अझ लेडिज चाहिँ अब कसरी विदेश जान्छ त, किन विदेश जान्छ? हाम्रो त केटाहरू मात्रै अलिक धेरै जाने प्रचलन छ नि त, होइन? कमाउनको लागि, अलिकति कमाउने भनेको छोरा मान्छेले नै हो, छोरी मान्छे घरमा बसेर घर सम्हाल्ने हो भन्ने खालको एउटा रीति छ, होइन? त्यसमा चाहिँ अब छोरी मान्छे पनि विदेश जाने कसरी जान्छ त, उसकोलाई एउटा देखाउनु पर्ने थियो. त्यो भएको कारणले चाहिँ भूकम्प भर्खर गएको त्यो स्टोरीहरू धेरैसँग म्याच पनि भयो होला सायद, होइन? त्यो भएर पनि अब पहिला राम्रै चलिरहेको घरबार, अब केटाको 81 भूकम्पमा उसको जस अपाङ्ग भइसकेपछि छोराछोरी सानो छ, अब के गर्ने त? गाउँमा अब काम गर्दाखेरि पनि अब लेडिजले काम गर्ने भने 200-400 घर धान्न सकिँदैन. लास्टमा एउटा ऋण खोजेर विदेशका काम, त्यस्तो स्टोरी बनाएको थियौँ. र यसमा चाहिँ अनएक्सपेक्टेड चाहिँ कस्तो भयो भने खासमा हामीले मोरल जेन्स हामीले महेन्द्र गौतम दाईलाई राखेको, लेडिज खासमा हामीले रञ्जिता दिदीलाई राखेको, अनि नरेश दाई र हाम्रो अर्को एकजना रुबी दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले को आर्टिस्ट जस्तो राखेको. तर मान्छेहरूले चाहिँ त्यो क्यारेक्टर त्यस्तो भएर होला, अनि त्यसपछि त्यो क्यारेक्टर दाईले एकदम धेरै निभाइदिएर पनि जुन रञ्जिताको श्रीमान भएर खेल्नु भएको थियो दाई, त्यो क्यारेक्टर चाहिँ एकदम धेरै रुचाइदिनु भयो. एकदमै धेरै दर्शक श्रोताको नजरमा चाहिँ नरेश खाती छेत्री एकदमै धेरै आउनुभयो, प्रायः धेरैको कमेन्ट्सहरू हेर्दाखेरि पनि नाम नचिनेको मान्छेले पनि रञ्जिताको श्रीमान बनेको चाहिँ राम्रो छ कि भनेर कमेन्टहरू गरिरहनु. अलिकति यस्ता खालको अभिनय थियो, होइन? अलिकति फरक पन थियो, त्यही भएर पनि श्रोताको झ्याप आँखा चाहिँ त्यसमा गयो, होइन? त्यसले पनि एउटा सफलता नै पायो. सानो कहाँ छौँ पछिको शिखर भन्नाले अब हुन्छ नि, एकपछि अर्को चर्चित गीतहरू बजारमा आउँदै गर्दाखेरि त्यसले पनि एउटा मेक्सम खाती छेत्रीलाई लोकदोहोरे गीत सङ्गीतमा अझ उचाइमा पुर्याउन सक्यो. कस्तो भयो भने मलाई फर्स्टमा सानो कहाँ छौँदेखि नै यसले स्याड सङ चाहिँ राम्रो गर्छ भन्ने एउटा परेको छ नि त, होइन? त्यस्तो भएको छ श्रोताहरूलाई. त्यो भएको कारणले पनि धेरै पछि त्यतिको धेरैले भन्नुभएको छ, सानो गाँसोको लेभलको गीत चाहिँ पल्ला आइपुगेको छ भनेर धेरैले भन्नु पनि भएको थियो, होइन? त्यो सारसँग धेरैले रुचाइदिनु भएको कारणले पनि त्यो भएको हुनसक्छ. हामी यही गीत छोटो तपाईँको आवाजमा सुन्छौँ यति बेला. कस मलाई एकदमै आफूले गाएको गीतहरूमा एकदमै मनपर्ने गीत पनि हो यो, होइन? प्रायः धेरै स्टेजहरूमा गाउँदाखेरि म आफैलाई पनि गाह्रो हुन्छ, अझ स्वदेशको स्टेजहरूमा भन्दा पनि विदेशका स्टेजहरूमा गाउँदाखेरि चाहिँ त्यहाँ श्रोताहरूको अडियन्सहरूको जुन त्यो फेसमा त्यो एक्सप्रेसन हुन्छ त्यो देख्दाखेरि मलाई समेत गाउन गाह्रो भइरहन्छ. त्यही गीत सुनाउँछु म. यसको पनि सेकेन्ड अन्तरा जुन आमाको लागि बनाएको थियो त्यो शब्द मनपर्छ, म त्यो गाउँछु. आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा,
रात्रि बसले अब घुम्ती मोर्नी बेला भयो। निकै नै सुमधुर आवाजमा गीत अझ बाँकी नै छ केही गीतहरू उहाँको आवाजमा सुन्नका निम्ति। लोकदोहोरी गीत सङ्गीतमा मात्रै नभएर सुगम सङ्गीत पनि गीत गाउने गर्नुहुन्छ होइन? त्यो सुगम सङ्गीतमा लोकदोहोरी गीत सङ्गीतभित्र लागिसकेपछि पछि लाग्नु भयो कि त्यो सँगसँगै एउटा दुई पाटोलाई सँगसँगै अगाडि बढाउनु? होइन, खासमा म गाउनु चाहिँ म पहिल्यैदेखि गाउँथेँ होइन, सानैदेखि जति बेला लोकदोहोरी गाउँथेँ त्यति बेलादेखि नै म सुगम सङ्गीत गीतहरू चाहिँ सुगम सङ्गीत चाहिँ गाउने गर्थेँ। मलाई अहिले पनि याद छ सानोमा एकचोटि मैले बचाने जुन माया भन्ने गीत गाउँदाखेरि मलाई टोलेमा जुन माया भनेर नाम राखिदिनु भएको थियो एकचोटि होइन, त्यति बेलादेखि नै गाउँथेँ। तर सुगम सङ्गीत गाउनुको लागि केही क्लास गर्नुपर्ने कि हुन त लोकगीतलाई पनि गर्नुपर्छ, सबै कुराको नलेज त हुनुपर्छ, तर पनि लोकगीत भनेको हाम्रो टिपिकल स्वरमा गाउँदाखेरि पनि राम्रो सुनिन्छ होइन। तर सुगम सङ्गीत गाउनुको लागि, आधुनिक गीत गाउनुको लागि केही समय क्लास गरिसकेपछि अनि अब हुन्छ कि हुँदैन काँचो स्वर सुनिन्छ होइन, जस्तै अब धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यो भएको कारणले दुई तिन वर्ष मैले प्र्याक्टिस गरिसकेपछि सङ्गीतको केही क्लासहरू लिइसकेपछि अनि बल्ल अब चाहिँ सकिन्छ होला भनेर धेरैको सल्लाह सुझाव लिएर मसँगै मलाई सिकाउने गुरु आदरणीय गुरु गुरुदेव कामत सरसँग पनि मैले उहाँको सल्लाह लिएर अब गर्दा हुन्छ भन्दाखेरि चाहिँ हुन्छ गर्दा हुन्छ भनेर सबैको सल्लाह अनुसार गरेँ, तर गरेअनुसार फिडब्याक पनि राम्रो पाएँ भनौँ न। जस्तो लोकदोहोरी गीत सङ्गीतमा जतिको आवाज मिठास हुन्छ नि, मिठो सुनिन्छ तपाईँको, सुगम सङ्गीतमा पनि एकदमै त्यत्तिकै हुन्छ नि। सुगम सङ्गीत लोकगीत प्राय गायक गायिकाहरूको, लोकगीत गाउने गायक गायिकाहरूले चाहिँ जस्तो आधुनिक गीत गाउनु भयो भने चाहिँ लोक पारातिर जान्छ नि होइन, तपाईँको चाहिँ त्यस्तो हुँदैन होइन, लोक गाउँदाखेरि लोककै आउँछ होइन, सुगमको गाउँदाखेरि सुगम सङ्गीत धेरैले भन्नुहुन्छ मलाई कस्तो छ भने लोकदोहोरी जसले मन पराउनुहुन्छ, लोकदोहोरी जसले सुन्नुहुन्छ, उहाँले मेरो लोकदोहोरी सुन्नुभयो, मैले लाइभ गाएको सुन्नुभयो भने लोकदोहोरी गाऊ आधुनिक नगाऊ भन्नुहुन्छ होइन। तर फेरि लोक जसले आधुनिक सुन्नुभएको हुन्छ, मेरो लोकदोहोरी सुनेर पनि आधुनिक सुन्नुहुन्छ, अनि एल्बमको सङ्गहरू सुन्नुभयो, लाइभ सुन्नुभयो, कुनै हिन्दी गीतहरू कुनै रागहरू केही सुन्नुभयो भने तिमी किन दोहोरी गाइरहेको, तिम्रो आधुनिक नै ठिक छ त भनेर भन्नुहुन्छ। तर मलाई चाहिँ कस्तो भने लोकदोहोरी भनेको, लोकगीत भनेको हाम्रो माटो हो, लोकको गीत हाम्रो देशको गीत, त्यो गाउनमा मलाई गर्व लाग्छ होइन। त्यो भएको कारणले पनि म लोकदोहोरीले नै मलाई अहिले यो स्थानसम्म पुर्याएको छ, त्यस कारण लोकदोहोरी छोड्नु पनि सक्दिनँ। अनि मलाई कस्तो लाग्छ भने यो कुनै छेकबार हुँदैन यो कलाकारितामा, यो सङ्गीतमा कुनै एउटा भाषा हुँदैन। जस्तै हामीलाई कुनै चाइनिज सङ्ग सुन्दाखेरि पनि उसको लिरिक्स नबुझे पनि हामीलाई म्युजिकले छोइरहेको हुन्छ कति कुराहरू। म अहिले पछिल्लो समयमा आसामी गीतहरू एकदम सुन्ने गर्छु, लिरिक्स बुझ्दिनँ तर पनि त्यो ट्युनिङले छुन्छ क्या होइन। त्यही भएर त्यो सङ्गीतको कुनै भाषा हुँदैन, जुन चाहिँले छुन्छ होइन। त्यही भएर चाहिँ आफूले न्याय गर्न सक्नुपर्छ, आफूले न्याय गर्न सकिन्छ र जो सुन्नेलाई चाहिँ किन गरेको भन्ने खालको चाहिँ नहोस् होइन, तर न्याय गर्न सकिन्छ भने चाहिँ गाउनुपर्छ जस्तो लागेर मैले चाहिँ स्टार्ट गरेको। सक्ने मात्रै गाउँछु म अहिलेसम्म। कतिवटा सुगम सङ्गीत गाइसक्नु भयो अहिलेसम्म? लगभग मैले 5-6 गाएँ, तर आउने गीतहरू पनि धेरै छन्, आउने तयारीमा पनि छ। सँगसँगै हुन्छ नि जस्तो लोकदोहोरी गीत रेकर्ड गराउँदाखेरिको होइन, अब त्यतातिरको लय भन्ने कुरा अर्कैतिर लैजानुपर्छ होइन, सुगम सङ्गीतको आरोह अवरोहहरू धेरै हुन्छ होइन, त्यो अलिकति गाह्रो पनि हुन्छ। त्यो गाउँदाखेरिको भिन्नता चाहिँ के पाउनुभयो लोक र आधुनिकमा? मलाई कस्तो नि, मलाई यो गीत त्यो गीत भन्दा पनि मलाई तपाईँले भन्दाखेरि चाहिँ गीत गाउनलाई सजिलो लाग्छ होइन, किनभने अब गीत भन्नाले अब त्यो ऱ्यापहरू चाहिँ मलाई आउँदैन होइन, आफूलाई नआउने कुराहरू गर्दिनँ म त। सुगम सङ्गीत लोकगीत भन्दा पनि जब म स्टुडियोभित्र सिकिसकेपछि जब गीत सुन्छु, हेडफोन लगाएर एकछिन त्यो गीत सिक्ने बेलामा त्यो फिल आउँछ क्या मलाई होइन, त्यो मुड भइसकेपछि अनि मलाई सबै गीत गाउन सजिलो लाग्छ। यस एउटा इन्ट्रेस्ट भयो भने चाहिँ जुन गीत पनि गाउन त्यही क्षेत्र भइसकेपछि गाउन सक्नुपर्छ भन्ने पनि हो होइन? त्यो पनि हो, आफूले न्याय गर्न सकिन्छ भने मात्रै है। फेरि अब कस्तो भने म आफूले नसक्ने कुराहरू गर्दिनँ, मलाई एक्चुली मैले गाएको गीतमा बिचमा एउटा ऱ्याप पार्ट छ तपाईँले गरिदिनु पऱ्यो के हुँदैन जस्तो भए पनि हुन्छ भन्नुभएको थियो, त्यो मैले गर्दिनँ किनभने मैले उहाँलाई भन्दै सिधै म सक्दिनँ, म जुन चिज सक्छु त्यो मैले गरेँ होइन, त्यो मेरो पार्टमा पर्दैन त्यो
चिज मैले गरेर मात्रै पनि हुँदैन भोलि सुन्ने मान्छेले आए किन गरेको भन्ने खालको नहोस् होइन म आफूले जुन चिजलाई चाहिँ म न्याय गर्न सक्छु जुन चिज मेरो मनले चाहिँ तैँले सक्सेस भनेर भन्छ त्यो चिज मात्रै गर्छु भनेर त्यो चाहिँ म सक्दिनँ प्लिज अरू कसैलाई भन्नुहोस् राम्रो राम्रो ऱ्यापरहरू हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्नुहोस् उहाँहरूले गरिदिनुहुन्छ नि त भनेर पनि भनेको थिएँ म चाहिँ कस्तो भने म आफूले जुन चिज सक्छु त्यो चिज चाहिँ गर्छु जस्तो पछिल्लो समय आफैले गीत गाएको गीतमा मोडलिङ पनि आफै गर्नुहुन्छ जस्तो पछिल्लो समय जुन एउटा कलाकारिता क्षेत्रमा आउनुभएका मोडलहरू हुनुहुन्छ त्योभन्दा कम्सी छैन अभिनय जे कुरामा पनि होइन अब डान्सदेखि लिएर अभिनयदेखि लिएर सबै कुरामा प्रफिट भइसक्नु भएको छ होइन पछिल्लो समय जस्तो हुन्छ नि अब एउटा मोडलिङमा छिरिसकेपछि लक्ष्य भनेको अब हिरो बन्नेसम्म होला नि होइन त्यो अफर आएको छ कि छैन छैन अब अहिलेसम्म त त्यस्तो अफर त आएको छैन म्युजिक भिडियोको लागि चाहिँ मलाई धेरैले भन्नुहुन्छ अहिले चाहिँ होइन पहिलादेखि भन्नुहुन्थ्यो तर मैले अघि पनि भने म आफूले जुन चिज अब चाहिँ म सक्सेस है भनेर जब मनले भन्छ तब मात्रै गर्ने मान्छे होइन त्यो भएको कारणले मलाई पहिलादेखि नै गर भन्नुहुन्थ्यो तर म आफूले म गर्न सक्दिनँ होला म स्क्रिनमा म देखिन्न होला त्यतिको किनभने कलिले देखिन्छ भर्खर जुङ्गाको रेखी बस्दै थियो त्यति बेला होइन अब जस्तै जोडीसँग पनि एटलिस्ट क्वाटीसँग सुहाउने पनि हुनु पऱ्यो एउटा स्क्रिनमा देखिसकेपछि जोडी भएर खेल्दाखेरि यसो सुहाउने त हुनु पऱ्यो नि त होइन त्यो भएको कारणले अनि म एकदमै सानो थिएँ सानो हुनाले एकदम जान पनि पातलो थियो मेरो होइन त्यति बेला गेम खेल्थेँ म एकदम धेरै त्यो भएको कारणले त्यो गन्दो गेमले चाहिँ मेरो जान सानो बनाइदिएको थियो होइन त्यो भएको कारणले पनि म चाहिँ आफू पर्फेक्ट छैन यसमा त्यही भएर म गर्दिनँ भनेको थिएँ अब पछिल्लो समयमा चाहिँ बिस्तारै एक्सपिरियन्स अब मोडल हुनुको लागि के चिज चाहिन्छ फर्स्टमा लुक्स हुनु पऱ्यो अनि त्यसपछि एक्टिङ पनि अलिअलि गर्नु पऱ्यो होइन त्यस अब गीतले मागेको चिज चाहिँ दिन सक्नु पऱ्यो अनि त्यसपछि बडी मेन्टेनदेखि लिएर सबै कुराहरू ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू म्यानेज गरेपछि अब चाहिँ सक्सेस है त्यसले भन्ने मनले भन्यो होइन बिस्तारै अब चाहिँ त्यसले स्टार्ट गर्नुपर्छ भनेर बिस्तारै म त्यति धेरै गरेको छैन अहिले जति आएको छ मैले सबै चाहिँ गरेको छैन किनभने चुज गरेर मलाई कुनलाई चाहिँ पर्फेक्ट हुन्छ म कुनलाई चाहिँ मलाई कुन पर्फेक्ट हुन्छ भने म चाहिँ कुन कुनमा चाहिँ पर्फेक्ट हुन्छु होइन कुन चिज गर्दा चाहिँ मलाई बेटर हुन्छ भनेर छानेर राम्रो क्वालिटी हेरेर चाहिँ म बिस्तारै सबै गीतहरू गरेको छैन बिस्तारै बिस्तारै गर्दैछु अब हिरोमा चाहिँ अब भोलिको दिन कसले देखाएको छ र होइन थाहा छैन भोलि के हुन्छ हेरौँ लकले कहाँ पुर्याउँछ मान्छेहरू कस्तो भने धेरैको देखिन्छ उदाहरणहरू पनि के बन्न आएको मान्छे जस्तै कपिल शर्मा सिङ्गर बन्न आएको मान्छे अहिले चर्चित कमेडियन भन्नुभएको छ अरे होइन अब त्यस्तै म पनि सिङ्गर बन्न आएको होइन भोलिको दिन कसैले देखेको छैन लकले कता लिएर जान्छ मैले यो गर्छु भनेर मात्रै पनि नहुने रहेछ कति कुराहरू समयले साथ दियो भने चाहिँ भोलिको दिनमा त्यो पनि हुन सक्छ हामी देख्न पाऊँ भोलि ठुलो पर्दामा हामीले चाहिँ उहाँलाई नायकको रूपमा देख्न पाऊँ यस हाम्रो शुभकामना छ कार्यक्रमको तर्फबाट जस्तो तपाईँ त खेलाडी पनि हो होइन अब खेलाडी मान्छे अलिक पछिल्लो समय खेल्न छोड्नु भएको हो कि खेल्दै हुनुहुन्छ फिटनेसको लागि चाहिँ म अहिले पनि एक्सर्साइज चाहिँ गरि नै रहन्छु त्यति बेला चाहिँ फिटनेस सँगसँगै म एउटा प्लेयर बन्छु भन्ने खालको एउटा जुनुन पनि थियो होइन म छ क्लास पढ्ने बेलादेखि नै म स्कुल मेरो 4 बजी छुट्टी हुन्थ्यो 4 बजीदेखि घर म 4:30 बजी दौडिँदै आएर त्यहाँदेखि साइकल लिएर त्यहाँदेखि मतलब यति धेरै इच्छा चाहिँ थियो त्यति बेला म 5 बजी अब अहिले सम्झिँदाखेरि मैले कसरी गरेँ होला जस्तो लाग्छ कि साइकल कुदाउँदै गएर होइन नारायणपुर भन्ने हाम्रो गाउँदेखि लगभग त्यस्तै आधा घन्टाको बाटो थियो साइकलमा तर म चाहिँ 15 मिनटमा पुग्थेँ कि होइन एकदम स्पिड कुदाएर त्यसरी गएर पनि ट्रेनिङ गर्थेँ मैले त्यति बेला अब यो खास अहिले चाहिँ म फिटनेसको लागि चाहिँ अहिले त गेम खेल्न चाहिँ पाइँदैन त्यसको लागि एकदम धेरै टाइम दिनुपर्छ अनि धेरै कामहरू गरिरहँदाखेरि अब इन्जुरी पनि हुनसक्छ कहिलेकाहीँ होइन गेम खेल्दाखेरि अब मेरो अब प्रोफेसन एकातिर छ होइन त्यो भएको कारणले पनि फिटनेस चाहिँ चाहिन्छ भनेर अहिले अनि सानो पनि भयो ज्यान पनि सानो भयो त्यो भएको कारणले अहिले जिम जोइन गरिरहेको छु अनि जिम जान नपाउँदाखेरि चाहिँ घरमै एक्सर्साइज चाहिँ गरेर आउँछु जुन आफूले जानेको कुरालाई चाहिँ घरमै एक्सर्साइजको रूपमा लिइरहनु एकदमै आफूले अब जब शरीर स्वस्थ हुँदैन तब अरू कामहरू गर्ने पनि जागरण आउँदैन नि त होइन त्यो भएको कारण जस्तो मेक्सम खाती छेत्री जति एउटा सिरियस गीतमा चर्चा परिचर्चा कमाउनु भयो पछिल्लो समय एउटा डान्सिङ गीत पनि आएको छ बजारमा होइन त्यसमा पनि उत्तिकै माया पाउनु भएको छ होइन जस्तो तोरी पहेँले भन्ने पनि राम्रो भनेको छ यो गीत पनि हामी तपाईँको आवाजमा छुट्टो यो सुन्छौँ जिस्काउँदा नि रिसाउँछौ काली
ए जिस्काउँदा नि रिसाउँछौ काली पञ्चे बाजा घन्काउँछु यसपालि घर मुनिको बारीमा तोरी पयाले तोरी पयाले ए माया तोरी पयाले कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरी मायालाई ए कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरी मायालाई थ्याङ्क यू सो मच निकिन यसमा आफै डान्स गर्नु भएको छ होइन अलिकति हुन्छ नि डान्सिङ सङमा पनि राम्रो देखिरहेको छ गीत पनि त्यतिकै राम्रो छ अब अलिकति डान्स अनि त्यसमा मोडिङ गर्दाखेरि नाच्ने अब त्यो सबै कुराहरू राम्रो छ भिडियो पनि राम्रो बनेको छ होइन सबैले राम्रो मानिदिनु भएको छ सँगसँगै रसिलो छ बोली पनि राम्रो छ यो गीत पनि अलि अगाडि नै भनौँ तोरी पाले भन्दा अलिक केही समय अगाडि नै आएको थियो यो पनि अलिकति डान्सिङ सङ डान्सिङ सङ नै हो हजुर जस्तो हुन्छ नि लोक सिरियस खालको गीतहरू गाउँदाखेरि चाहिँ अलिकति त्यसमा के हुन्छ होइन अब फास्ट ट्र्याकको गीतहरू गाउँदाखेरि अलिकति के फरक हुन्छ त्यसमा यो एक त फिल नै फरक हुन्छ गाउँदाखेरि पनि होइन स्याडमा चाहिँ अब मलाई रोमान्टिकभन्दा स्याड गाउन गाह्रै हुन्छ मलाई नभइकन सबैलाई प्रायः त्यही नै होला जस्तो लाग्छ मलाई सिङ्गरहरू चाहिँ किनभने स्याडमा एकदम स्लो पनि हुन्छ गीत होइन स्लो भइसकेपछि प्रत्येक नटहरू क्लियर आउनुपर्ने हुन्छ अनि अलिकति तानेर पनि गाउनुपर्ने हुन्छ होइन अनि त्यसपछि गाउँदाखेरि त्यो फिल नै फरक हुन्छ गाउँदाखेरि अनि त्यसपछि स्लो गीतहरू मान्छेहरू सबै एक्लै हुँदाखेरि पनि सबैले सुन्नुहुन्छ भने हामीलाई स्टेज प्रोग्राममा अलिक धेरै हिँड्ने भएर डान्सिङ गीतहरू पनि एकदम धेरै चाहिन्छ किनभने फर्स्टमा म सानो कहाँ चाहिँ एउटा गीत गाएँ भने त्यसपछि नाच्ने गीत गाउनै पर्छ किनभने श्रोताहरूको माग नै त्यही हुन्छ कति ठाउँमा त्यही सानो कहाँ छ भने स्लो भयो अर्को गीत गाउनुपर्छ नाच्ने भयो सबैजना हामी रमाइलो गर्न आएको भन्नुहुन्छ कतिले होइन त्यो भएको कारणले डान्सिङ सङ चाहिँ हामीलाई विशेष स्टेजको लागि चाहिँ एकदम धेरै चाहिन्छ जस्तो स्टेज प्रोग्रामहरूको लागि देश विदेशमा पनि अफरहरू आउँछन् होइन अहिलेसम्म कतिवटा देशमा गइसक्नु भएको छ प्रोग्रामकै लागि भनेर प्रोग्रामको लागि भनेर चाहिँ अहिले त्यस्तै 4-5 देश चाहिँ पुगेँ अनि देशमा रहँदाखेरि आफ्नै देशमा त धेरै जिल्लामा गइसक्नु पश्चिमतिर अलिकति धेरै आफ्नो क्षेत्र भएर पनि होला अलिकति पूर्वतिर चाहिँ लोकदोरी त्यति सुन्ने त अहिले पछिल्लो समयमा त अलिक धेरै बढ्नु भएको छ अलि अगाडि चाहिँ त्यति धेरै लोकदोरी भन्दा पनि अहिले सुगम सङ्गीत मन पराउने अडियन्सहरू धेरै हुन्छ पूर्वतिरको चाहिँ अलिकति उनी फरक छ प्याटर्न नै फरक छ होइन पश्चिमतिर चाहिँ लोकगीत प्रोग्राममा चाहिँ हामीलाई यो ठाउँ त्यो ठाउँ भनेर हामी चाहिँ कहिले पनि छुट्याउँदैन जहाँ बोलाउनुहुन्छ त्यहाँ पुगिरहेको हुन्छ लगभग पूर्वको त्यति धेरै पूर्व नपुगे पनि उदयपुरसम्म सिन्धुलीसम्म चाहिँ पुगेको छ जस्तो कलाकारिता क्षेत्रमा लाग्नको लागि होइन बालकालदेखि को एउटा तपाईँको रुचि थियो होइन त्यो रुचिले पनि तान्यो यतातिर अर्कोतिर हुन्छ नि फ्यामिलीको सपोर्ट भएन भने नि अब कुनै पनि क्षेत्रमा लाग्नलाई जो सुकैलाई पनि गाह्रो हुन्छ होइन जस्तो तपाईँको फ्यामिलीमा त तपाईँको दाई आफ्नै दाई नरेश खाती छेत्री पनि यही फिल्डमा हुनुहुन्छ होइन सपोर्ट चाहिँ कतिको भयो बुवा मम्मीबाट फ्यामिलीबाट त त्यो बेलादेखि जति बेला स्ट्रगल फेस थियो अहिलेसम्म पनि सपोर्ट गर्नुहुन्छ अहिले पनि मेरो बुवा मम्मीहरू चाहिँ कहिलेकाहीँ कसैमा अब आर्थिक पनि कम भयो भने होइन अहिले पनि ल कतै पुगेन भिडियो गर्न लाग्यो पैसा पुगेन भने तिमीहरू के टेन्सन गर्छ म छु नि भन्ने खालको त्यो खालको सपोर्ट पनि छ होइन अनि यो प्राउड फिल गर्नुहुन्छ बुवा मम्मीहरू पनि छोराहरूले यस्तो गरिरहेछ राम्रै काम गरिरहेछ भन्ने खालको अनि पहिल्यैदेखि सपोर्ट चाहिँ हामीलाई सानैदेखि हामी जहाँ जान्छौँ हामीलाई थाहा हुन्थेन जस्तै 10-11 वर्षमा त थाहा हुँदैन नि त कसरी जाने कहाँ जाने यहाँबाट स्कुलले एउटा यो ठाउँमा छ यो ठाउँमा पुग्नु है भनेर एउटा लेटर दिएर पठाएको हुन्छ होइन त्यसमा चाहिँ कसरी पुग्ने भन्दाखेरि चाहिँ मम्मीले कति ठाउँमा लिएर जानुहुन्थ्यो अनि प्रायः त मलाई धेरै सजिलो भएको चाहिँ मेरो दाई भएर पनि हो त्यो बेलादेखि र अहिलेसम्म पनि दाई भएरै मलाई हेल्प आएको धेरै फ्यामिलीको सपोर्ट चाहिँ त्यो बेलादेखि अहिलेसम्म एकनासले छ जस्तो बाहिर सुन्दाखेरि चाहिँ के हुन्छ सानो कहाँ छौ चाहिँ नरेश खाती छेत्रीले गीत गाउने भनेर चाहिँ पहिला कुरा भएको पछि चाहिँ भाइलाई दिनुभयो आफूले चाहिँ सङ्गीत गरेर भन्ने कुरा पनि बाहिर सुन्नेमा आउँछ होइन जस्तो नरेश खाती छेत्री आफ्नै दाई यो फिल्ममा भएको हुनाले तपाईँलाई यो फिल्ममा आउन सजिलो पनि के छ त्यतिखेर चाहिँ अब जस्तो तपाईँको दाई चाहिँ भाइलाई गायक बनाउनको लागि चाहिँ आफू सङ्गीतकारतिर रोज्नु भयो भन्ने त्यो एउटा बाहिर सुन्नमा पनि आउँछ कि यो चाहिँ अब मैले भन्दा राम्रो दाईले पनि गाउनुहुन्छ दाईले पनि गाएको गीतहरू धेरै छन् धेरै मन पराइदिनु भएको छ त्यति बेला चाहिँ जस अब
दाइको दाइले भन्नुहुन्छ मेरो कर्तव्य थियो त्यो होइन म भाइलाई उहाँ मलाई कस्तो लाग्छ नि अहिले पनि उहाँ आफूले केही कुरा गर्नुभयो भन्दा पनि मैले केही कुरा गरेँ भने उहाँ आज धेरै खुसी हुनुहुन्छ म जति खुसी हुन्छु मैले केही सफलता पाएँ भने मभन्दा धेरै दाइ खुसी हुनुहुन्छ कि होइन त्यस्तो हुनुहुन्छ त्यो बेलादेखि नै सानो गाएको छु सायद मलाई केही पनि थाहा थिएन मलाई गाउनु नदिए दाइले मै गाउँछु भन्नु पनि सक्नुहुन्थ्यो होइन किनभने उहाँले कम्पोज गर्नुभएको थियो सबै कुरो उहाँकै थियो तर उहाँलाई चाहिँ के भयो भने म पहिला फर्स्टमा चाहिँ भाइलाई बनाउँछु अलरेडी मेरो यसमा कम्पोज छँदैछ होइन म चाहिँ सिङ्गरमा चाहिँ भाइलाई चलाउँछु भनेर चाहिँ दाइले त्यो ट्याग भनौँ न त्यो गरेर चाहिँ भाइप्रतिको माया नै हो जस्तो लाग्छ मलाई त्यो चाहिँ त्यतिखेर चाहिँ अब गीत गाउने गीत सङ्गीत पनि त्यतिकै राम्रो भयो शब्द त्यतिकै राम्रो भयो गाउने जुन एउटा शैली छ त्यो एकदमै हिट भयो सबै कुरामा प्रफिट भएपछि चाहिँ नरेश खाती छेत्री सङ्गीतकारतिर लाग्नु भयो सायद त्यही नै होला होइन तर दाइले गाउनु पनि हुन्छ धेरै गीतहरू गाउनु भएको गीतहरू आउने पनि छन् होइन कति गीतहरू आइसकेका पनि छन् जस्तो दुई भाइको केमिस्ट्री लोकदोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ एकदम मिलेको छ कि राम लक्ष्मणको एउटा संज्ञा पनि दिइन्छ होइन जस्तो नरेश खाती छेत्री र मेक्सम खाती छेत्री एउटै फिल्ममा दुई भाइ लाग्दाखेरि होइन हुन्छ नि त घर परिवारमा पनि एउटा छोरी एउटा फिल्ममा लाग्यो भने अर्को छोरी अर्को फिल्ममा लागिदिएको भए हुन्थ्यो नि भन्ने खालको त्यस्तो कहिले हुन्छ कि हुँदैन त्यो हुँदैन किनभने हामी दाइ भएर मलाई सपोर्ट भयो र म भएर पनि दाइलाई केही सपोर्ट भएको जस्तो लाग्छ मलाई होइन त्यो भएको कारणले अनि हामी एकदमै धेरै डिस्कस पनि गर्छौँ यो चिजमा यो गीत राम्रो बनाउनुको लागि बनाउनको लागि होइन जस्तै अब दाइले केही कम्पोज गरिसक्नुभयो भने दाइले आफूले कम्पोज गरेको गीतहरू दाइ आफूलाई राम्रो लाग्छ कति गीतहरू मैले गाएको गीतहरू मलाई आफूलाई राम्रो लाग्छ तर एकअर्कालाई हामी जज गर्छौँ क्या जस्तै अब दाइले बनाएको गीत होइन तपाईँको यहाँनिर अझै यो गर्दा बेटर हुन्छ भनेर अनि त्यसपछि मैले गाउँदाखेरि तैँले हामीले यस्तो गर्दा राम्रो हुन्छ भनेर दाइले सिकाउँदाखेरि अहिले प्रायः स्टुडियोमा म भित्र छिएर गाउँदाखेरि पनि दाइले एकदमै धेरै सिकाउनुहुन्छ क्या यहाँनिर यसरी गा यसरी गर यसो गर दाइकै त्यो डिरेक्सन अनुसार चाहिँ मैले गाइरहेको हुन्छु त्यो भएर पनि राम्रो हुन्छ हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन तपाईँको जस्तो अहिले बजारमा एउटा अडियो आएको छ भिडियो बन्न बाँकी छ होइन कुन गीत थियो यो गीत अँधेरी खोलेको तिरेमा भन्ने गीत छ यो गीतको पनि भिडियो छिट्टै रेडी हुँदैछ अडियोलाई नै एकदम धेरै माया गरिदिनु भएको छ धेरैले यसमा चाहिँ पहिलोचोटि हामी आदरणीय दाइ रमेश पिजीसँग जोडिने मौका पाएको छौँ उहाँको शब्दको ठुलो फ्यान म होइन त्यो भएको कारणले उहाँसँग पहिलोचोटि जोडिँदैछौँ यो गीतबाट अवश्य राम्रै हुनेछ हामी छोटो तपाईँको आवाजमा सुन्छौँ कार्यक्रमको अन्त्यमा विदा माग्दा माग्दै अगाडि झर्छ आँसु रुमालमै लुकाउँछु त्यही आँसुले धुन्छु र सुकाउँछु चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु अँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा अँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा थ्याङ्क यू सो मच मेरो फर्स्ट लोकगीत पनि हो किनभने अहिलेसम्म मैले दोहोरी गीत दोहोरीसँग धेरै गाएको थिएँ होइन फर्स्ट टाइम एकल चाहिँ यो फर्स्ट टाइम राम्रो भन्नुहोस् सबैले माया गरिदिनु होला सुनिदिनु होला अडियो निकै नै राम्रो छ युट्युबमा आइसकेको छ सँगसँगै भिडियो आउने क्रम पनि अब छिटै नै आउँछ बजारमा होइन 15-20 दिनमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट धेरैले माया गरिदिनु होला धेरैले हेरिदिनु होला हाम्रो तर्फबाट यो भन्छौँ दर्शक श्रोतालाई होइन हामी अन्त्यमा छौँ अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा चाहिँ अब फर्स्ट त हाम्रो क्यापिटल एफएम सम्पूर्ण यो टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु केही बेर तपाईँहरूसँग कुरा गर्ने मौका मिलाइदिनु भयो अनि त्यसपछि हामी चाहिँ हिजोदेखि अस्तिभन्दा हिजो कसरी बेटर गर्ने हिजोभन्दा आज कसरी राम्रो गर्ने र आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने क्रममै अभ्यासमै छौँ होइन यहाँहरूले सानो कहाँसोदेखि अहिलेसम्म एकदम धेरै माया गरिदिनु भएको छ आउँदा गीतहरूलाई पनि माया गरिदिनु होला सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु हुन्छ समय दिनुभयो हाम्रो स्टुडियोसम्म आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुर तपाईँले सुन्नुभयो आज लोकदोहोरी गायक चर्चित गायक मेक्सम खाती छेत्रीसँगको कुराकानी हामी अर्को हप्ता अर्को अतिथिसँगको कुराकानी तपाईँकोमा
पाँचमा लिएर आउनेछौँ। त्योभन्दा अगाडि भोलि तपाईँसँग मेरो भेटघाट त हुने नै छ काउन्टडाउनमा। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। विश्व दाईलाई धन्यवाद प्राविधिक कक्षमा बसेर साथ दिनुभयो अनि यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको व्यवसायबाट म तपाईँको साथी गीता पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन। KTM VMAG www.ktmvmag.com